यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। कसरी हेरिराख्नु भएको छ रवि लामी छानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन समाहित भए आइतबार बिहानको उज्यालो घाम नहुँदै सूर्योदय नहुँदै बालेन मिसिए, त्यसपछि कुलमान घिसिङ पनि गैराती मिसिए, मङ्गलबार साँझ मिसिए। यसलाई यो रवि बालेन कुलमानको गठजोडलाई कतिपयले चाहिँ विदेशीले मिलाइदिए, एमसिजी वादीहरूको लुसिफरवादीहरूको यो गठजोड हो भनेर भनिराखेका छन्। धरानका मेयर हर्क साम्पाङले त प्रष्ट रूपमा आफ्नो राष्ट्रवादी किता क्लियर गर्नुभएको छ। यो गठबन्धनलाई यो रातारात एक ढङ्गको मिलन भयो, यो मिलनलाई कसरी हेर्नुभयो पुण्य सर? रवि बालेन र कुलमानको मिलनलाई कसरी हेर्नुभयो? यसलाई चाहिँ मैले चुनावी मौकाको निम्ति, चुनावी प्रयोजनको निम्ति गरिएको एक खालको गठबन्धन भनेको छु। कतिपय रासपाका आलोचकहरूले यसलाई रासपाको पार्टी कमिटी विस्तार, पार्टी कमिटी एक्सटेन्सन भएको हिसाबले लिनुभएको छ। त्योभन्दा अलिक अपग्रेड गरेर बोलिदिउँ, यो वास्तवमा रासपाको पार्टीको एक्सटेन्सन भन्दा पनि रिकन्स्ट्रक्सन हो, पुनर्गठन हो। अर्थात् कुलमानजी आउनुभयो, बालेनजी आउनुभयो, उहाँहरूलाई थपेर पार्टी पुनर्गठन भएको अवस्था हो। अब यसोभन्दा पनि रिसाउनु होला, किनभने बालेन शाह आफैमा एउटा जाइन्ट पर्सनालिटी हो, उहाँ वान म्यान आर्मी हो, उहाँ एक्लै उभिँदा लाइन सुरु हुन्छ, उहाँ एउटा लेजेन्ड हो, उहाँको पछाडि लाखौँ हजारौँ फ्यान फलोअर शुभचिन्तक छन्। भावी प्रधानमन्त्री जो घोषणा गरिएको छ, उहाँ चाहिँ पार्टीको एउटा बलियो सेकेन्ड इन कमान्डको पिलर हो भन्नु होला। र उहाँ एक व्यक्ति होइन, त्यो पार्टी सरहको व्यक्तित्वलाई पार्टीभित्र मिलाएर एउटा ठुलो शक्ति हामीले हासिल गऱ्यौँ भन्ने हिसाबले रासपाका कार्यकर्ताले बुझेका होला। अब कुलमानजीको हकमा भन्नुभयो, उज्यालो नेपाल अलरेडी स्थापित भएको पार्टी हो होइन, त्यो त पार्टीकै स्टार्ट थियो, त्यो पनि पार्टी एकता हो भन्ने बित्तिकै बालेनजीलाई पनि एउटा पार्टी सोसर मानेर, कुलमानजीलाई पार्टी नै मानेर उज्यालो नेपाल उहाँहरूले दुई पार्टीको एकीकरण गरेको भन्नुभएको छ। यो चाहिँ कता कता अस्ति प्रचण्डजीले नेकपा बनाउँदा कुन कुन भुलका कुन कुन छाल छोपेर त्यसलाई पार्टी भन्दै भन्दै एकता गरेको सम्झना पनि आयो। नामै नसुनेका मान्छेहरू पनि जोडिए थिए हैन, जोडीको नाममा। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कुलमान घिसिङको पार्टी वास्तवमै विलय भएको, बालेन शाह व्यक्तिगत स्तरमा सेकेन्ड इन कमान्ड हुने गरी, रोल नम्बर 2 हुने गरी भावी प्रधानमन्त्री पद पाएर मकै होइन। अहिले त वरियताको हिसाबले त कुलमानलाई दोस्रो उपसभापति भन्ने हिसाबले आएको छ नि। वरिष्ठ नेता चाहिँ बालेन शाह, वरिष्ठ दोस्रो वरियता त बालेनको होला कि के? दोस्रो वरियता अहिले उपसभापति भनेर कुलमान राखिएको छ। त्यसपछि अब डिपी अर्याल, त्यसपछि अब डाक्टर सोनी मगले राखिएको छ। अनि वरियतामा बालेन कहाँ त? बालेन त वरिष्ठ नेता मात्रै छ। एक तत्कालीन एकीकृत समाजवादी सम्मानित नेता भने जस्तै हो होइन। दोस्रो प्रोटोकलमा सायद बालेन छन्, तपाईले ख्याल गर्नुस्। वरिष्ठ भने होइन, समाचार नेपाल खबरमा हेर्दाखेरि चाहिँ दोस्रो प्रोटोकलमा वरियतामा चाहिँ कुलमानलाई राखिएको होला। अब कुलमानजीले लामो समयदेखि मलाई रासपाले तातो पानीको बन्दोबस्त गरिदियोस्, म चुनावी तातो पानी नहुन्छु भनेर रैलो गर्नुभयो। रासपाले पहिला के भन्यो, होइन तपाईँलाई हामी 30% तातो पानी दिन सक्दैनौँ, तपाईँलाई बढी से बढी हामी 25%देखि 20 देखि 25% मन तातो पानी दिन्छौँ भने त्यतिखेर उनी टेडिए। कहाँ हुन्छ, मलाई प्रधानमन्त्री पद पनि चाहियो, मलाई प्रधानमन्त्री पनि आलो पालोमा चाहियो, मलाई 30% चाहिन्छ भने उनको हार्ड बार्गेनिङ थियो। त्यसपछि उनले तत्काल के बुझ्यो भने उनको पैताला मुनिको जमिन भाँसिँदै रहेछ। अब रासपा त 30 त के 20 पनि नमान्नेमा पुगिसकेछ। अहिले त 16-17 झर्यो। म भन्दैछु तपाईँलाई, त्यसको पनि फेरि नयाँ हिसाब किताब छ। अनि त्यो भइसकेपछि अब त्यसपछि उनले मन तातो पानी खोइ भन्न थाले। 20-25% को मन तातो पानी चाहियो भने त्यो पनि नभएपछि अहिले चिसै पानी लिनु आयो। अर्थात् जति प्रतिशत दिने त्यति खप खाने, आफ्नो उपसभापति पद सेक्योर गर्ने पहिला सहसभापति भनेका थिए, अनि भावी प्रधानमन्त्री पनि घोषणा गरेन। त्यसपछि उनी त्यसैमा चित्त बुझाएर गए। अनि सुदन गुरुङ फाइफै गरिरहेछन्, सुदन बाबु भनेर ऊ बालेनले पनि पुरा महिमा मण्डित गरेका छन् होइन। अब यहाँ रहस्यमय छ सुशीला कार्कीकै योजनामा र
तपाईँले भने जस्तो आफै मिल्न नसक्ने क्यारम बोर्डका गोटी जस्तो शक्तिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्र राष्ट्रिय शक्ति केन्द्रले मिलाएको गम्भीर आशंका छ र अन्ततगतवा सुदन नै त्यसको एजेन्ट भएर होइन सुशीला कार्कीको खास साइकोलोजिकल जेठो छोरोको रूपमा डिएनए टेस्ट त गरिसकेका छ जन्मदर्ता प्रमाणपत्र त बुझिसकेका अरे अब सुविधा सम्पन्न गाडी पनि दिएको छ त्यो गाडीमा लङ कोट लगाएर उनी एउटा होटलमा पस्छन् बौद्धको त्यो होटलबाट उनलाई गाडीमा ल्याइवरी लिएर जान्छन् र त्यसपछि थपक्क लान्छन् रवि लामिछाने भएको ठाउँमा र त्यहाँनिर उनी चिसो पानीमा नुहाउन तयार भइसकेपछि उनका केही मान्छेलाई व्यवस्थापन गर्ने खै छिटो ल्याउनुहोस् त लिस्ट भने फटाफट हेरे मन लाग्ने मान्छेहरू राख्थे अब फेरि यहाँ धेरै मान्छेलाई समानुपातिक लिस्टमा पर्ने बित्तिकै सांसद होइन्छ भन्ने भ्रम छ याद गर्नु होला मित्र हो अहिले त्यहाँ असन्तुष्टिको आगो दन्क्यो अहिले त समानुपातिक सूचीको विषयलाई लिएर अहिले जस्तो कुलमानको बाट 17-18 जना परेछन् सूचीमा त्यो भनेको अब समानुपातिकमा निर्वाचन हुने 110 हो अहिलेको संविधान अनुसार त्यो भनेको 15-16% मात्रै हो कुलमानले पाएको होइन त्यसमा पनि डाक्टर महेन्द्र लाउतीहरूले अनि जस्तो पहिचानको मुद्दा उठाएर धरानका मेयर हर्क साम्पाङले साथ दिनुभएको डकेन्द्र सिंह थेगिमहरूले त पुरै पार्टी नै छोड्ला जस्तो कुरा गरिरहेछन् त हाम्रो सहमति छैन कुलमानले राष्ट्रसभामा लगेर पार्टी बुझाए हामीलाई थाहा नदिकन यो हुँदैन हामी स्वीकार्दैनौँ भनिरहेछन् अर्को कुरा सूचीको विषयमा पनि आपत्ति भइरहेका छ आपत्ति जनाइरहेछन् उनले उज्यालो नेपाल पार्टीमा त अहिले भुइँचालो भूकम्प बाढी पहिरो नै गयो पुण्य सर अब एक त उज्यालो नेपाल पार्टी लोड सेडिङ भए जस्तै मिलिक्कै अँध्यारो नेपालमा परिणत भइसकेछ हेर्दा हेर्दै एकै झड्कामा त्यो कस्तो पार्टी बनाओ छाता जस्तो माथि एकदम फैलिएको तल कक्रकै डाँठे यति पातलो भने यहाँनिर के छ भने त्यो पार्टी वास्तवमा भन्ने भने कुन पार्टीको रूपमा थियो हर्क साम्पाङको जस्तो गाउँ बस्ती दूर दराजसम्म सङ्गठन दूर दूरसम्म फैलिएको त होइन होइन कुलमानजीको महत्त्वाकांक्षा सिद्ध गर्न त्यो पार्टी खडा गरियो फेरि कुलमानजीको चर्का कुरा सुन्दा यस्तो लाग्छ थियो कि हर्क साम्पाङ पछि अडान यिनले लिन्छन् कि क्या हो अब यिनी त पार्टीको झन्डा चुनाव चिन्ह डन्डा होइन अस्तित्व पहिचान सबै कुरालाई हेक्कामा राखेका छन् सिद्धान्तको पनि कुरा गरिरहेका छन् त्यसकारण यिनले साँच्चै स्ट्यान्ड लिन्छन् कि क्या हो भने त यिनको जस्तो कमजोर फेरि कसैको रहन्छ उनको भागभन्डा मिल्ने बित्तिकै पार्टीको अरूको भविष्य उनी अरूको भविष्यमा लोड सेडिङ गरिदिएर आफ्नो भविष्यको मात्रै बत्ती बालेर गएछन् उनी त सबको भविष्य अन्धकार त्यहाँ उनले लगेका मध्ये अब उनी आफू त समानुपातिकमा जाँदैनन् एकजनाको चाहिँ भविष्य पूर्ण रूपमा सुरक्षित छ खस आर्य के अरे दलित महिलाबाट रिमा विश्वकर्मा कलाकार उनी बाहेक तपाईँ हेर्नु न उनले लगेका मान्छेहरू क्लस्टरमा हेर्नुहोस् खसारे क्लस्टरमा पनि तलभन्दा तल छन् आदिवासी जनजाति पुरुषतर्फ पनि धेरै तल छन् आदिवासी जनजाति महिलामा पनि तल छन् हुँदा हुँदा उहाँको पार्टी अध्यक्ष भनिएको अनुप उपाध्यायजीको नम्बरै 10-11 नम्बर रहेछ खसारेमा भन्ने बित्तिकै अब त्यहाँ खसारे तपाईँलाई एउटा उदाहरण दिन्छु पोहोर साल 28.5 लाख मत ल्याएको एमाले प्योर खसारेमा 2 जना लग्यो एकजना त हाम्रो दयालबहादुर साहिब मित्रजी उहाँ त पिछडिएको क्षेत्रबाट आउनुभयो 28 लाख मतमा काङ्ग्रेसले 27 लाख मत ल्याउँदा डाक्टर प्रकाश चन्द्र लोहनीमा त के अरे प्रकाश शरण महत मात्रै घोषाउन सक्यो माओवादीले 12 लाख मतको बावजुद हितराज पाण्डेलाई मात्रै सेभ गर्न सक्यो खसारे पुरुषमा होइन भने अनुप उपाध्यायजी कहाँ अटाउनुहुन्छ त्यो 10-11 नम्बरमा त्यहाँ त अब यिनीहरूले पहिला एकदम प्राइमरी इलेक्सन भने के भने रमेश प्रसाद 1 नम्बरमा थिए अहिले 5 कि 6 नम्बरमा रहेछन् अब बिचरा उनको लगभग उनी नआउने कुरो कन्फर्म जस्तो 5औं नम्बरमा परे 5औं यहाँ त अब जस्तो चन्द्रगिरी केबल कार हैन ग्लोबल आइएम बैंक सञ्चालन गर्ने त्यसका मालिक अब चन्द्र ढकालको छोरा सचिन ढकाल पो तेस्रो नम्बर रहेछ हो अनि हाम्रो ज्वाला संग्रहला बहिनी दोस्रो नम्बर इलेक्सनमा को सचिन ढकाल हो के खसारेको दोस्रो नम्बर हो किनभने खसारेको दोस्रो नम्बरमा राजसभाको अहिलेको सहमहामन्त्री विपिन कुमार आचार्य पहिलो नम्बरमा सचिन ढकाल चाहिँ जो चन्द्र ढकाल जो अब फेरि यो चाहिँ बालेनको कोटाबाट परेको चन्द्र ढकाल ए उस्तै ग्लोबल आइएमबी बैंकको हेर्नु त चन्द्रगिरी केबल कारको लगभग चन्दा ढकाल भन्दा पनि हुन्छ किनभने चन्दा दिन सक्ने व्यक्ति हैन यस्ता व्यक्तिहरूलाई चाहिँ समानुपातिकको उम्मेदवार
अनि रमेश प्रसाई ज्वाला सङ्ग्रौलाहरूको अपमान भएन र? होइन, पुण्यश्री हो? रमेश प्रसाई लगभग नपर्ने गरी 6औं नम्बरमा हो कि 5औं नम्बरमा झारिए। ज्वाला सङ्ग्रौला बहिनी खसारे महिलाको 6औं नम्बरमा पर्नुभयो ओहो। भनेपछि दुवै सेफ जोनमा रहेनन्। अब आकस्मिक चमत्कार भएर 110 उनीहरूले जित्यो भने बेग्लै, नत्र आउने सम्भावना लगभग तुइयो। रन्जु दर्शनलाई सबैभन्दा बढी मत ल्याएको थिइन्, रन्जु महिला दसौँमा तर्फमा परे। 10औं नम्बरमा परे। अब महेन्द्र लावतीलाई मिलाइदिन्छु भने 12-13 नम्बरमा कता लगेर हालिदिए। अब महेन्द्र लावतीको असन्तुष्टि भने चाहिँ के देखिन्छ भने नि, महेन्द्र लावतीले कुरा चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सम्बन्धी दृष्टिकोण के हो, सैद्धान्तिक कुरो भएर पार्टी विलय भयो भनेका छन्, तर उनको नाम तल्लो लिस्टमा पर्नु, क्लस्टरबाट नजाने सम्भावना भएपछि उनी झोक्क्याओ। अब सत्यकला राई भाउजूको हेर्नुहोस्, जनजाति महिलाको तर्फबाट, आदिवासी जनजाति महिलाबाट सबभन्दा माथि धेरै लोकप्रिय मत ल्याएको, उहाँलाई कता 13-14 नम्बरमा राखेर बिचरा यी नवल खड्काजीसँग मेरो कुराकानी भएको थियो, बिजोगै बनाइदिए। त्यो त नामै फिर्ता लिनु पर्यो मैले भन्दै हुनुहुन्थ्यो होइन। त्यहाँ फेरि बन्द सूचीमा नाम परिराख्यो भने भोलि तपाईँ राजदूत हुन अप्ठ्यारो हुन्छ। सत्यकला राई त 16औं स्थानमा परे। सुन्नु न, हो राजदूत हुन अप्ठ्यारो हुन्छ, राष्ट्रिय सभामा जान अप्ठ्यारो हुन्छ। चन्द्र ढकालको छोरा सचिन ढकाललाई चाहिँ किन बाबा, उम्मेदवार बनाइयो? यो पैसा चाहिएको हो पार्टीलाई। चन्द्र ढकालका छोरा सचिन ढकाललाई दोस्रो नम्बरमा राखियो रासपाको समानुपातिक सूचीको उम्मेदवारको रूपमा। यो के हो? नाम चन्द्र ढकाल, काम चन्दा ढकाल। चन्दा ढकालको छोरो के जेन्जी भनेर जेन्जी मुभमेन्टको नाउँमा ती सुकिला मान्छेलाई ल्या हो तपाईँले? यो त बालेनजीको कोटा रहेछ, त्यहाँ मिलाउनु पर्ने रहेछ। होइन, बालेनले त अब दलित तर्फबाट प्रकाश सपुत चर्चित गायकलाई पनि राखेका छन्। होइन, कलाकारहरू चाहिँ सबै राजनीतिमा आउने अब? त्यस्तै देखियो। अब उनको छनौट त्यस्तै भएको छ। ती प्रकाश सपुत जसले केही समय अगाडि केपी शर्मा ओलीज्यूको बखान गरेको हुनाले, त्यसो त रिमा विश्वकर्माले पनि बखान गरेकी थिइन् होइन। उनी डेन्जर जोनमा परेका थिए, फिल्म चल्न छोडेको थियो, तर अहिले फेरि उनलाई सेफ जोनमा राखेछन्। अब दलित 2 नम्बरमा राख्दा आउँछन् नि भन्ने छैन। जस्तो तपाईँको धेरै सिट ल्याउन सक्यो भने आउँछ। अब यता हर्क साम्पाङलाई धोका दिएर पहिला जान्न भन्दा भन्दै, पोलिटिकल प्रेस्टिच्युट हुन्न भन्दा भन्दै माओवादीमा छिरेका, नेकपामा छिरेका यी मित्र परिवारलाई रोल नम्बर 2मा राखेछन्। पहिला दलिततर्फ 1 नम्बर भनेको थियो, गणेश नेपाली कि कसलाई फर्स्ट नम्बरमा राखेपछि उनको पनि सम्भावना डेन्जर जोनमा पर्यो। किनभने दलित पुरुष प्राय पर्दैन, एकाधजना कोही पर्नु छुटेको भए 1 नम्बरको पर्छ। जुन सूचीको पनि 1 नम्बर निश्चितै जस्तो हो, 2देखि 3 भन्न सकिँदैन। अब यो खसारे 2मा राख्नुको मतलब रासपाले अलि बढी सिट ल्यायो भने ती 2 नम्बरका पुरुष पनि छिर्छन्, चन्द्र ढकालका छोरा। यो कुरोमा तपाईँ ढुक्क भयो। मान्छे रमेश प्रसाई र टिका सङ्ग्रौला, ज्वाला भने नि टिका सङ्ग्रौलाहरूको त लगभग समानुपातिक सांसद बन्ने सपनामै तुइने। सत्यकला राई झन्डै 17-18 हजार भोट ल्याउनु भयो। ज्वाला सङ्ग्रौलाजीले 13-14 हजार भोट ल्याउनु भयो। रमेश प्रसाईले लोकप्रिय 15-16 हजार मत ल्याउनु भयो। 17 उहाँहरूको औचित्यतालाई पार्टीले इग्नोर गर्यो कि त तपाईँको रमेश प्रसाईलाई होइन, तपाईँ फरक क्षमताको मान्छे अहिले नआउनु, हामी नयाँ तरिकाले सेटल गर्छौँ भन्नु पर्थ्यो। ल्याइसकेपछि त्यसो गर्नु हुँदैन थियो। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई के भनौँ भने अहिले जुन लिस्ट गएको छ त्यो भूगोलको हिसाबले सुदूरपश्चिम जस्तै जेन्जी मुभमेन्टमा त्यत्रो योगदान दियो, त्यसलाई ठहरै घाटा पारिएको छ र भूगोलको हिसाबले पनि अनुपातिक छैन। र यो वास्तवमा भन्ने हो भने पहिला के पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको, हामी त समानुपातकी पनि भन्थे के कतिले, त्यस्तो त होइन भनेर यो लिस्ट हेर्दा त्यो थाहा पाइयो। अब मान्नुहोस् न, रासपाबाट मुस्किलले जसले जति भने पनि बालेनजीले पनि लाख मान्छे ल्याएको होइन, कुलमानजीले पनि होइन, एउटा भावुकता हो, भावना हो। ल 25 सिट ल्यायो रासपाले, ल एकछिनको लागि 30 सिट ल्यायो भने पनि कति मान्छे छिर्छन् र? 30-31 सिटमा अलिकति छिर्ने न हो। बाँकी अब तपाईँलाई मैले भनौँ 28 लाख मत ल्याउँदा एमाले जम्मा 31 कि 32 जना छिराएको, काङ्ग्रेसले 27 लाख ल्याउँदा त्यही 29-30 जना छिराएको भन्ने बित्तिकै अब यो समानुपातिक लिस्ट हेर्दा चाहिँ सन्तुष्ट हुने ठाउँ छैन। अब हर्क साम्पाङज्यूले त्यही भएर भन्नुभएको छ नि त, म त हिलो बदौलोमा चटाइमा गुन्द्रीमा बसेर आएको, म आफ्नो बलबुतामा प्रधानमन्त्री हुन सक्छु, राष्ट्रपति हुन सक्छु, मलाई कसैको गठबन्धन स्वीकार्य छैन। सुदन गुरुङ जो प्रधानमन्त्रीको जेठो छोरो कल आएका छन्,
होइन ओ तिनले चाहिँ हर्क साम्पाङलाई पनि ल्याउँछु भनेछन् खुट्टी हेर्दै चाल पाइयो तपाईँले मिसकल गर्नु व्यर्थ छ हर्क साम्पाङले तपाईँको कललाई मिसकल बनाउनेछन् तपाईँलाई भाउ दिने छैनन् महत्त्व दिने छैनन् त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा तपाईँ अगाडि बढेको हो कि होइन भन्ने कुरोले धेरै डिटर्मिनेसन गर्छ हेर्नुहोस् यसरी क्यारिमबोर्डको गोटी जस्तो कसरी मिलाइदिनु पर्ने भन्ने टाइपले मिलेकाहरूको के अस्तित्व हुन्छ फेरि यार तपाईँ मजाक गर्दै हुनुहुन्छ प्रधानमन्त्री भनेको चोर बजारमा बेच्न राखिएको सेकेन्ड ह्यान्ड गाडी हो प्रधानमन्त्री हुने योग्यता तपाईँको के हो अहिले जसलाई भावी प्रधानमन्त्री घोषणा गरिएको छ के हिजो तपाईँले काठमाडौँमा केही हजार घरलाई अनाथ जस्तो बनाउनु भयो डोजर चलाउनु भयो केही लाख मान्छे खेद्नुभयो अब काठमाडौँको मुखिया हुँदा त त्यति खेद्नुभयो अब देशैभरिमा तपाईँले कति मान्छे खेद्नुहुन्छ कति सुकुम्बासीलाई बिजोग बनाउनुहुन्छ कतिले आफ्नो घर भत्काइ माग्ने देशैव्यापी घर भत्काउनु होला त्यसकारण बी केयरफुल बालेन शाह भनेर उनीहरू झस्किएका छन् अब बालेन शाहजीलाई लगभग देशमा कुन क्षेत्रमा उठ्ने अब हुन त प्रवोक गरिएको देखेँ मैले भावी प्रधानमन्त्रीले त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग लड्नुपर्छ झापा गएर लड्नुपर्छ भनेर अनि बरु काठमाडौँभन्दा झापा सुरक्षित भनेका छन् यहाँनिर तपाईँले जस्तो योभन्दा अगाडि विश्लेषण गर्नुभएको थियो नि जस्तो बालेन शाह चाहिँ झापामा चुनाव लड्ने केपी ओली विरुद्ध केपी शर्मा ओली विरुद्ध झापामा चुनाव लड्ने भन्ने कुराहरू आइराख्दाखेरि अब तपाईँको विश्लेषण के थियो भने त्यहाँ चाहिँ अब केपी ओलीको नाम बजाएर हर्क साम्पाङ विरुद्ध हर्क साम्पाङ गढमा गएर चाहिँ बालेनले चुनाव लड्ने त्यो ढङ्गले हर्क साम्पाङले सोच्दाखेरि हर्क साम्पाङले चुनाव हराउँछन् बालेनलाई भन्ने कुरा गर्नुभएको थियो ठ्याक्कै त्यही ढङ्गको स्ट्याटस उहाँले अब सोमबार साँझ पनि बालेन शाहलाई हामी जुनसुकै ठाउँमा उम्मेदवारी दिए पनि हामी हराउँछौँ भनेर स्ट्याटस लेख्नुभयो कसरी हेर्नुभयो भन्ने सर मैले भनेकै थिएँ कि जुनसुकै भन्नाले उहाँले इङ्गित गरेको पूर्वै होला अब अहिले काठमाडौँ 2 पनि नउठ्नुहोस् महोत्तरी पनि मधेसी क्षेत्र भए पनि मधेसले तपाईँलाई धेरै एक्सेप्ट गर्दैन एसिमिलेसन गर्दैन त्यसकारण तपाईँको लागि सेफ जोन फेरि तपाईँ भावी प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ त्यसकारण पूर्व प्रधानमन्त्रीलाई हराउनुको बेग्लै मजा या त जितभन्दा हारको मजा बेग्लै हुन्छ तपाईँ जहाँ उठे पनि जित्नुहुन्छ हामी छौँ भनेर बालेनजीलाई प्रवोक गरेर झापा लगिँदैछ तपाईँले एउटा कुरा थाहा पाउनु होला हर्क साम्पाङले आफ्नो एरियाभित्र उहाँले धावा बोलेको सम्झिएर कडा प्रतिकार गर्ने कुरा गरिसक्नु भएको छ र यो उहाँको लागि खतराको घन्टी हो भित्रभित्रै टिङ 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 नसुनिने गरी रासपाले बजाइरहेको थियो अब हर्क साम्पाङले सुन्निने गरी खतराको घन्टी बजाइदिएपछि बालेन शाहलाई थप आपत्ति र यहाँनिर एउटा कुरा तपाईँलाई म बताउँछु सुन्नु कुलमानमा बालेनलाई केही कथम रासपाका मान्छेले हिजो गिरिजाबाबुले किशुनजीलाई अन्तर्घात गरे जस्तै रासपाका मान्छेले अन्तर्घात गरे भने के हुन्छ उनीहरूले चुनाव जितेनन् भने के हुन्छ अन्तर्घात हुन सक्छ हुन सक्दैन त हुन सक्दैन राजनीतिमा हैन राजनीतिमा एभ्रिथिङ इज पोसिबल यो त ज्यानमारा खेल पनि हो कट थ्रुट कम्पिटिसन हुन्छ त्यसकारण एक त जिते पनि यिनीहरूलाई संसदीय दलको नेता बनाउन रवि तयार हुँदैनन् आकस्मिक रूपमा चमत्कार भएर जिते पनि किनभने रविको संसदीय दलमा बहुमत हुन्छ त्यसपछि बनाउँदैनन् हुन त यिनीहरूले मिठाई पनि बाँडिरहेका रहेछन् फेरि बालेन र उसका कार्यकर्ताहरूले कुलमानजीको उनीहरू के भन्दै रहेछन् भने आहा अब रविजीको फाइल खोलिगयो उच्च अदालतमा अब वास्तवमा पार्टी कब्जा त बालेनजीले गर्नुहुन्छ या कुलमानजीले जसले गरे नि एकै हो पनि भनिरहेका रहेछन् याद गर्नु होला मित्र हो राजनीति त्यति सजिलो छैन एकले अर्कालाई पछार्ने घिउ बेचुवा तरबार बेचुवाको गाँड कोराको भुँडी फोराफोर जस्तो होइन अब तपाईँ सहज ढङ्गले कमन सेन्सको कुरा गर्नु न बालेन शाह र के अरे कुलमान घिसिङलाई रासपाले हार्दिकताका साथ जिताएर ल्याउला नम्बर 1 किनभने उनीहरूलाई अहिले पनि उनीहरूले रासपा सम्झिरहेका छैनन् टेक्निकली विलय हुन आएका पात्र सम्झिएका छन् कुनै पार्टी एकीकरण सम्झिएका छैनन् यसलाई पार्टी पुनर्गठन सम्झिएका छन् दोस्रो सायद बालेन शाहले झापा जाने भुल गरे भने पूर्व जाने भुल गरे भने उनी चुनावको मत परिणाम आउँदा आउँदै कान समात्ने छन् रविजीलाई सत्तो सराप गर्नेछन् र उनको लागि जीवनको पहिलो र अन्तिम चुनावै त्यही हुनेछ र उनले भन्नेछन् म नेपालको राजनीतिको लागि फिट मान्छे होइन बाबा कि दुवै अब म राजनीति गर्दिनँ भन्दै केही आफ्ना पुराना ऱ्यापर साथी बोलाएर ल म्युजिक भन्दै रेडी 1 2 3 भन्दै हामी यस्तै त हो नि ब्रो गाउन थाल्नेछन् यो कुरा निश्चित छ हर्क साम्पाङले हराउँछन् बालेनलाई चुनावमा होइन हर्क साम्पाङको त छँदैछ
उनले त खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, उनको शैली नै हो। प्यार पनि खुल्लम खुल्ला, वार पनि। तर यहाँनिर मुखमा राम राम बगैबा छोरा हुनेहरूले हो यो अन्तर्घात गरेर कुलमान वा बालनलाई हराइदिए भने अनि त्यसपछि लौकिक कथम चमत्कार भएर कुनै क्षेत्रबाट यी दुवै पात्र वा दुई मध्ये एकले जिते भने संसदीय दलको नेता बनाइने छैन। के बहाना गरिनेछ भने होइन संसदीय दलको नेता हुन त रविजी लायक हुनुहुन्छ, सभापति हो पार्टीको, रविजी पनि कलाकार हो उत्कृष्ट। ल साथी हो, मेरो वचनबद्धता अनुसार बालेनजीलाई हामीले संसदीय दलको नेता बनाऊ भन्ने बित्तिकै मानव जितेर आउनुभयो भने कहाँ हुन्छ भनेर पटाबिन थाल्दैन, उनीहरू आफै पटाबिन थाल्नेछन् र कहाँ रविदाई रविदाई हाई हाई भन्न थाल्छन्, नारा लाग्छ अनि म विवश भई भन्छन् अनि आफै सभापति घोषणा गर्छन्। चुनाव जिते पनि हारे पनि बालेनलाई सुख छैन, अब प्रधानमन्त्री बन्न छैन। हारे भने त यसै अब तपाईले जनताबाटै अनुमोदन हुन बाँसुरी त्यो त खेलै सिद्धियो होइन, त्यहाँ चाइचुइ गर्ने कुरै आएन। जिते केही कथम भने पनि संसदीय दलको नेता रविजीलाई नै चुन्छन्। भित्र बिपी कोइरालाको पालामा त त्यस्तो भएको थियो, सुवर्ण शमशेरलाई बन्न नदिएर बिपीले ट्रिक गरेर त्यस्तो लेजेन्डरी नेताले त त्यति राजनीति गर्नुभएको थियो। रवि लामिछाने कौन सा बिपी कोइराला हो र? अनि बाहिर आएर रमेश प्रसाई टाइपका मान्छेले के भन्छन्, सहप्रवक्ता वा प्रवक्ताले होइन रविजीको म संसदीय दलको नेता हुँदै हुन्न, मलाई प्रधानमन्त्री हुने अहिले म्यान्डेट छैन भन्नुभयो। तर हलका अधिकांश सांसद साथीहरूले संसदीय दलको नेता उहाँ नै बन्नुपर्ने भन्ने जोड दिएपछि उहाँ बाध्य हुनुभयो भन्ने छन्। कुरा यसैमा सीमित हुनेछ। त्यसपछि अहिले जुन गठबन्धनले तागत ल्याएको छ त्योभन्दा दोब्बर रफ्तारमा यिनीहरू धुमिल लुट्न थाल्छन्। फेरि यो कुरो के छ भने राजनीतिक फिल्म चलाउँदा नि अहिले सोले दिलवाले दुल्हनिया ले जाएंगे, मैंने प्यार किया, कुसुमे रुमाल, चिनु युगदेखि युगसम्म फिल्म चल्छ त। एक समयमा त ब्लकबस्टर भएको होइन र नयाँ नयाँ फिल्म आउँछ नि त। हो यिनीहरूभन्दा नयाँ अर्को झिल्के रङ्गीन पात्र आइदियो भने यिनीहरू असान्दर्भिक हुँदै जान्छन्, किनभने राजनीतिकमा जग हालेका छैनन्। यिनीहरू भनेको तुसारले खान नसकेको हिउँदे बिरुवा होइनन्, यिनीहरू भनेको तपाईँको हिलोमा गाडिएको किलो हुन्, थातथलोको किलो होइनन्। त्यस कारणले गर्दा म तपाईँलाई के भन्छु भने हर्क साम्पाङची साँच्चै भूगोलबाट जमिनबाट उठेको अर्ग्यानिक नेता हो। उहाँको सिट कति आउँछ, उहाँले त आत्मविश्वास बहुमतकै लिनु भएको छ। खैर उहाँ जे जति आए पनि जे जति गरे पनि टिकाउ राजनीति उहाँको छ, यहाँ रासपावालाहरूको चाहिँ बिकाउ राजनीति हो। सस्तो लोकप्रियता पपुलिजम होइन, भाइरलहरूलाई र पैसावालाहरूलाई मात्रै उम्मेदवार। अब यहाँ हेर्नुहोस् कत्रा राजनीतिक भीमसेनहरूको गला लत्रिन थालो। ल हेर्नु त अलिकति कानुन पालन नगर्दाखेरि गगन थापा हेर्दा हेर्दै डेन्जर जोनमा पुगेछन्। गगन थापा त चुनावै लड्न नपाउने भयो होइन, समाचार आयो नि उनले खर्च विवरण निर्वाचनमा भएको जस्तो 2019 सालमा उनले काठमाडौँ 4बाट लड्यो, त्यति बेला राजसभाले उम्मेदवारै बनाएको थिएन। त्यति बेला राजसभाको भित्री रूपमा सहयोग थियो साथ थियो भन्ने कुराहरू जग्दा आएछ, त्यो कुरा पछि पनि आयो। अहिले त त्यो 2079मा जसरी उनले चुनाव जिते त्यसको खर्च विवरण निर्वाचन आयोगलाई नबुझाएका कारणले ती उम्मेदवार हुन नपाउने भन्ने कुरा पो आयो त। भनेपछि गगन चुनावै लड्न नपाउने भन्ने कुरा। एक त उनले चुनाव नलड्ने घोषणा पनि गरेका थिए, कतै यही थाहा पाएर त होइन चुनावै लड्न नपाउने भयो गगन थापा। गगन मात्रै होइन, हाम्रो सविता बहिनीदेखि डाक्टर राजन भट्टराईसम्म डेन्जर जोनमा हुनुहुन्छ। सविता गौतम पनि राजसभाको त यसमा निर्वाचन आयोग यसपालि कडा हुने भनेर अन्नपूर्ण पोस्टमा न्युज आएको रहेछ। उहाँहरूले 2079 सालको चुनावको खर्च अपडेट अद्यावधिक गरेर निर्वाचन आयोगलाई नबुझाएको र बुझाएको विवरण पनि जनतामा सार्वजनिक नगरेको हुनाले ब्ल्याकलिस्ट अर्थात् कालो सूचीमा परेको, कालो सूचीमा परेपछि त स्वाभाविक छ कि उहाँहरूले चुनाव लड्न नपाउने। निर्वाचन आयोगले यसपालि उहाँहरूले फर्म लिएर जानु भने नो भनिदिन सक्ने खतरा छ भन्ने कुरा आएको छ। भनेपछि खतराको घन्टी त यहाँ बजेको छ। हुन त केही वरिष्ठ पत्रकारले भनेअनुसार मूलधारको दललाई गाउँ घरमा जानै नदिने, भेटरान नेतालाई चुनाव लड्नै नदिने कन्स्पिरेसी छ भनेर पनि भनिन्छ। सुशीला कार्कीको क्याबिनेटले सामदाम दण्ड भेद नीति प्रयोग गर्दैछ। जेनजीको नाउँमा सुदन गुरुङले भाँडभैलो गर्नेछन्, किनभने उनीहरूले चुनावलाई जीवन मरणको प्रश्न बनाएका छन्। स्थापित ठुला पार्टीहरूले नजितुन् बहुमत नल्याउन् भन्ने उनीहरूको एकमात्र ध्येय छ भन्ने कुरा छ। स्थापित पार्टीले जितेको खण्डमा सुशीला कार्कीलाई पनि समस्या पर्न सक्छ। अर्को नैतिक सङ्कट त पर्यो नि। शङ्कर पोखरेलज्यूले स्ट्याटस देखेर के भनिदिनु हो भने अब राजनीति नगर्ने चुनाव नलड्ने मान्छेलाई सरकारको मन्त्री बनाउने भनेको भावना विपरीत, लेटर एन्ड स्पिडको विपरीत कुलमानजीलाई कसरी
पार्टी उपसभापति बनाउँदा पनि त्यो कुरा क्षम्य भयो भनेर उहाँले लेख्नु भएको छ। त यो कुरो त हो नि त, उहाँले चुनाव नलड्ने यस्ता व्यक्तिलाई लिएर म सरकार बनाउँछु भने होइन, कुलमानजी त उपसभापति भइसक्नुभयो, चुनाव पनि लड्छु भनिसक्नुभयो। हिजोसम्म संरक्षक जस्तो देखिनु भएको थियो, आज त चुनावै लड्ने स्थिति आइसक्यो। त्यस कारणले गर्दाखेरि अनि अर्को कुरो के छ भने मैले तपाईँलाई बारम्बार भनेको छु, काङ्ग्रेस एमाले मिल्यो वा एमाले नेकपा मात्रै मिल्यो अथवा काङ्ग्रेस एमाले नेकपा मिल्यो भने प्रचण्डवाला अवस्था के होला, किनभने त्यतातिर सङ्केत गइरहेछ। एक त चुनाव नभएर संसद पुनर्स्थापना हुने खतरा बढ्यो। प्रधान न्यायाधीश प्रकाश सिंह राउतलाई नै भावी प्रधानमन्त्री बनाएर अर्थात् अन्तरिम प्रधानमन्त्री बनाएर संसद पुनर्स्थापना गर्ने भित्रभित्रै सहमति भएको खिचडी पाकिरहेको छ होइन, पुसभित्र गर्ने भन्ने हल्ला पनि सुनिन्छ। त्यसो हो भने के होला, अर्थात् यदि यो फागुनमा चुनाव भएन र चुनाव सार्ने प्रस्ताव लगियो भने सुशीला कार्कीज्यूबाट गयो भने त्यो प्रस्ताव लगत्तै राष्ट्रपति आफैले सो विवेकले संसद पुनर्स्थापना गर्न सक्नुहुन्छ भन्ने कुरो पनि आएको छ। त्यसपछि 58 साल दोहोरिने हो कि भन्ने खतरा पनि बढेको छ। यस्तो बेलामा पेचिलो राजनीतिक अवस्थामा काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस एमाले नेकपाले वा नेकपा र एमाले मात्रै गठबन्धन गरिदियो भने फेरि रविजी बालनजीको जुन अहिले क्यालकुलेटरको हिसाब छ नि त्यो गडबडिन थाल्छ। अनि पूर्वै हो, त्यहाँबाट घाम उदाइसकेको छ हर्क साम्पाङको। त्यसकारण तपाईँले सोचे जस्तो माटो उदाइसकेको छ, उर्वर हुँदैछ, यो कुरा विचार गर्नु पर्यो। यहाँनिर अब जस्तो समानुपातिक सूचीको विषयमा लिएर त उज्यालो नेपाल पार्टी र राष्ट्रवाद त भुइँचालै भाडभैले हुने जस्तो देखियो होइन। अब रमेश प्रसाद र ज्वाला सङ्ग्रहले यो विषय बाहिर नल्याउला नि त, असन्तुष्टिको ज्वाला नदनिकेला त त्यहाँ। त्यो के गर्छन् भन्न सकिएन, भित्रभित्रै सक्रिय ज्वालामुखी भएर विस्फोटन हुनु मात्रै बाँकी भन्छन् कति मान्छेले। किनभने यो त अहिलेको रणाको हो, जब प्रत्यक्ष निर्वाचनमा टिकटका लालची आकाङ्क्षीहरू हुन्छन् नि त्यतिखेरको मारामार हेर्नु होला। सबलाई मन्त्री चाहिएको छ, सबलाई सांसद चाहिएको छ, त्याग कसैको शब्दकोशमा छैन। बरु ठुला दलका नेताले त्याग गरिरहेका छन्, यो अहिलेको नयाँ खोलिएका पार्टीका त कोही त्याग्न तयार छैनन्। फेरि अब कस्तो के हिजो एकजना कुन चाहिँ नेता आएको थियो, काङ्ग्रेसको नेता मदन भण्डारी त तगडा हुनुहुन्थ्यो भनेर टिभी टुडेलाई इन्टरभ्यू दिँदै थियो, हेर्नु होला त्यो अहिले भाइरल पनि भइरहेको छ। काङ्ग्रेसको नेता मदन भण्डारी समानुपातिकमा परेको राष्ट्रपाको नेकपाको नेता एमाले नेता चाहिँ फेरि गिरिजाप्रसाद कोइराला भन्न सक्दैन होइन। तपाईँलाई एउटा कुरा थाहै होला त, एउटा चैते काङ्ग्रेसी नवप्रवेशी काङ्ग्रेसको पार्टी अफिस छिरेछ अनि यसो हेरेछ, बिपी कोइरालाको विषयमा त थाहा थिएन। अनि गिरिजा बाबु ती हुनुहुन्थ्यो अरे, होइन हौ गिरिजा दाजु यो को यार, यो दारीवाल ह्यान्डसम छ त भन्थ्यो अरे क्या, बिपीलाई नचिनेर। अब यस्तो पनि हुन्छ। त्यसकारण सिद्धान्त विचार यो भाँडमा जाओस् भन्ने छ, टेक्निकल एकता भइरहेको छ। तर कुलमानजीले फाइदा पाएँ भन्ने उहाँलाई लागेको होला, राजसभाबाट घात नभइजाओस् उहाँलाई शुभेच्छा गरौँ। अर्को साम्पाङले एक्लै लड्ने आँट गर्नुभएको छ नि, माटो एक्लै लड्छ कसैसँग सहकार्य गर्दैन भन्नुभएको छ नि, यसलाई कसरी हेर्नु त? होइन, उहाँको अदम्य आत्मविश्वासको लेभललाई मान्नुपर्छ। उहाँ आत्तिनु भएको छैन, मात्तिनु पनि भएको छैन। यो देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु भन्ने उहाँको आत्मविश्वास छ। अब उहाँलाई यो पनि थाहा छ कि प्रधानमन्त्री पद कुनै चोर बजारमा राखिएको सेकेन्ड ह्यान्ड गाडी होइन जसलाई खरिद बिक्री गर्न सकियोस्, किनबेच गर्न सकियोस्। अरे यार, एउटा सामान्य कार्य हाँक्नको लागि त्योसँग एउटा इलिजिबल पर्सनालिटी हुनुपर्छ, डिजर्भिङ कपासिटी हुनुपर्छ, उसले डिजर्भ गर्नुपर्छ त्यो पद। अब महानगरपालिकाको मेयरको रूपमा लगभग असफल भएको व्यक्ति कसरी सरकारको शिरोमणि हुन सक्छ? उसँग प्रशासनिक क्षमता चाहिन्छ, जनसम्पर्क चाहिन्छ, उसँग स्पष्ट वैदेशिक नीति चाहिन्छ, फरेन पोलिसी इन्टरनेसनल रिलेसनको विषयमा ऊ परिपक्व हुनुपर्छ, डोमेस्टिक पोलिटिक्सको जानकार हुनुपर्छ, नेपालको हिस्ट्री थाहा हुनुपर्छ, जियोग्राफी थाहा हुनुपर्छ, तब न ऊ सफल प्रधानमन्त्री हुन्छ। कमसे कम औसत प्रधानमन्त्रीमा पनि केही न केही गुण हुन्छ। अहिले त जो पनि आउने प्रधानमन्त्री हुने अनि उधारो प्रधानमन्त्री किस्तीमा सजाएर दिएको छ, हत्तेरिका अचम्मै लाग्ने भयो। अहिले अब कुलमान घिसिङ पार्टीको उपसभापति भइरहेथे, अब यता बब्लु गुप्ता पनि राष्ट्रबाटै चुनाव लड्ने भन्ने कुराहरू आइरहेछ। सञ्चार मन्त्री रहेका जगदीश खरेलले पनि घन्टी बजाए, यता रवि र बालिनको एकता हुँदाखेरि शुभ प्रभात अथवा नयाँ बिहानीसँगै नयाँ अध्याय सुरु भयो भनेर रवि र बालिनको एकतालाई स्वागत मान्छे सक्रिय उनीहरूको राजनीतिक सक्रियता देखिरहेको सरकारै बसिरहन नैतिकता दिन्छ। यो सरकारै उनीहरूको हो क्या। यसै त इन्डो वेस्ट अर्थात् भारत पश्चिमा शक्ति युरो अमेरिकन सेन्टर हाबी भएको कुरा छ।
होइन तपाईँलाई यति कुरो भन्छु कि बारबारा फाउन्डेसनको मेम्बर भएको हिसाबले मन्त्री भएका मान्छेहरू होइन युएस एम्बेसी युथ काउन्सिलका सदस्यहरू योग्यता क्षमता बिना मन्त्री भएका छन् त उनीहरू महत्त्वकाङ्क्षी भइसके। अब कति अनैतिक हुने भयो भने चुनाव नलड्ने मान्छे नन एलाइनमेन्ट टाइपको मान्छेहरू लिएर बनाउँछु भने भरे जम्मै चुनाव लड्ने पो रहेछन्। यस्तो पो देखियो खिचडी सरकार खिचडी हो। चुनाव हुन्छ त समयमै पुण्य सर संसद पुनर्स्थापना हुने सम्भावना पनि छ भन्छन्। चुनाव यथा समयमा भयो भने त पोलिटिकल डिजास्टर हुनसक्छ, प्रलय हुनसक्छ। म यो भनिहालेँ राष्ट्रपति यो 84 वर्षको उमेरमा उहाँ 1979 सालको अहिले 81 वर्षको हुनुभयो क्यारे होइन। अब उहाँले चाहिँ सम्झौता 82 वर्षको हुनुभयो सम्झौता गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। संसद पुनर्स्थापना अदालतबाट या राष्ट्रपतिबाट हुनसक्छ भन्ने कुरो पनि आएको छ। अब चुनाव गर्छु भनेका छन्, समानुपातिक लिस्ट पेश गरेका छन्, अब म्यादी प्रहरी भर्ना गरेको छैन, आवश्यक तयारी धेरै छैन। अब नहोला भन्न पनि सकिँदैन, तर बराबर सम्भावना देखियो हुने नहुने। जे आन्दोलनबारे बनेको जाँच आयो जो गौरीबहादुर कार्कीको नेतृत्वमा छ त्यसले अब सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बयान लियो। अब रमेश लेखकको बयान चित्तबुद्ध भएन भनेर फेरि बयान गर्ने केरकार गर्ने कुराहरू आइरहेछ। यता केपी ओलीले पनि तानिने हो भने फेरि निर्वाचनको वातावरण बिथुल्ने सम्भावना पनि छ भन्ने कुरा आएको छ। यसले गर्दा के देश कतातिर त्यही त अब निर्वाचन क्षेत्रमा उम्मेदवारलाई जानै नदिने कतिलाई गए पनि लखेट्ने भ्रष्टाचारी भन्ने देशघाती भन्ने लखट्ने यो खालको स्थितिले निर्वाचनको माहौल बन्ला भन्ने कुरो छ। रमेश लेखकको एक सर बयान दिइसके फेरि उनलाई बोलाइने भन्ने कुरा छ। यो प्रतिवेदन लेख्दै केपी शर्मा ओलीज्यू र रमेश लेखकको प्रपञ्च भयो 23 गते हत्या हिंसा हो भनेर यिनीहरूले लेख्दैछन् प्रतिवेदन होइन। त्यसरी पेट बोलीमै लेख्दैछन्। बयान त सिर्फ एउटा औपचारिकता हो। राइट्स अफ साइलेन्स प्रयोग गरेर चुप लाएर पनि बस्न सकिन्छ भन्ने कुरो पनि रहेछ होइन। तर केपी शर्मा ओलीज्यूले फेरि अशोकराज सिग्देलले केपी शर्मा ओलीज्यूलाई अहिलेको सेनापतिले प्रधान सेनापति चिफ अफ द आर्मीले समस्या हुने गरी बोलेको हुनाले फेस सेभिङको लागि भने पनि उहाँले चाहिँ यो आयोगसँग गौरीबहादुर कार्कीजीको पुरानो तुस छ, त्यसो हो भने पनि आएर मसँग बयान लिनु, म कहाँ तपाईँ गुन्डुवासी हो चिया खान आउनु भनेर केपी शर्मा ओलीज्यूले बोलाएको भन्ने कुरा मिडियामा आएको छ। मान्छे उहाँले बयान दिनुहुन्छ है। अनि अस्ति राष्ट्रपतिसँग भएको वार्तामा शीतल निवासमा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, त्यहाँ पनि केही नोकझोक भएको भन्ने कुरा आएको छ। अब के छ चुनाव कस्तो होला त? अब यहाँ धेरै दलहरू भएर निष्पक्ष शान्तिपूर्ण धाँधली रहित हुन्छ कि हुँदैन सवाल त्यो। आजसम्मको इतिहासले के बताउँछ भने काहीँ न काहीँ गडबडी भएको देखिन्छ। त्यसकारण त्यो सब केही नहोस्, चुनाव निर्वाध रूपमा होस्, हामी यही भन्छौँ। हस् पुनि सर समय थ्याङ्क यू सो मच।